Radio Sanvi 96.4. नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154 मा 05153 0154 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता कान्त कुशवाहा। कार्यक्रम तपाईले हरेक दिन बेलुकी 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosandvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा डाक्टर दिलीप जयसवालज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। नमस्ते, धन्यवाद। डाक्टर साहब, यो महामारीको बेलामा कसरी बित्दैछ त यहाँको समयहरू आजभोलिको? अहिले म त्यही नर्भिक हस्पिटलमा कार्यरत छु, थापाथली स्थित नर्भिक इन्टरनेसनल हस्पिटल। म अहिले कोभिड आइसियूमा एज अ मेडिकल अफिसर कार्यरत छु। डाक्टर साहब, जस्तै हजुर अहिलेको समयमा तपाईँ कोभिडमा चाहिँ एमओको रूपमा कार्यरत हुनुहुन्छ, त्यो पनि नर्भिक इन्टरनेसनल हस्पिटलमा र देशकै एउटा प्रमुख अस्पतालको रूपमा पनि रहेको छ। त्यो नर्भिक इन्टरनेसनल हस्पिटलमा अन्य देशहरू, हाम्रो देशको अन्य ठाउँबाट पनि केसहरू रिफर भएर आएको होला र त्यो ठाउँमा तपाईँ आफ्नो दिनहरू बिताउँदै हुनुहुन्छ। त्यो त्यसरी काम गरिरहँदाखेरि तपाईँलाई चाहिँ कुनै बेला त्यस्तो डर लाग्यो कि लागेन? मलाई चाहिँ होइन, सुरुमा यहाँ आउँदाखेरि कोभिड आइसियूमा कोभिड वार्डमा ड्युटी गर्दाखेरि सुरुमा चाहिँ अलि डर लाग्थ्यो, तर पछि काम गर्दै जाँदाखेरि चाहिँ युज टु भए। अहिले खासै डर लाग्दैन। तैपनि अब पेसेन्टहरूकोनिर जाँदाखेरि प्रिकसन लिने, अब पिपी लाएरै जाने। पिपीमा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, अब गाउनहरू होइन, मास्क, ग्लोभ्सहरू, डबल ग्लोभ्स लाउने, सु कभरहरू लाउने, अनि त्यसै फेस सिल्ड लाउने, सबै प्रोटेक्टिभ इक्विपमेन्टहरू लाएर अनि पेसेन्ट लिएर जान्छौँ। अनि अहिले चाहिँ खासै डर लाग्दैन। डाक्टर साहब, जस्तै त्यहाँ नर्भिक इन्टरनेसनल हस्पिटलमा चाहिँ बिरामीहरू आउँदाखेरि होइन, अब डक्टरहरू जो हुनुहुन्छ, त्यहाँको जो स्टाफहरू हुनुहुन्छ, उहाँहरू त आफूलाई टाउकोदेखि गोडासम्म छोपिनुहुन्छ, पिपीमा छोपिनुहुन्छ। तर जो बिरामी आउनुहुन्छ उहाँहरूले चाहिँ एटलिस्ट एउटा मिनिमम जुन प्रोटेक्टिभ इक्विपमेन्ट हुन्छ होइन, मास्क लगाएर आउने होइन, त्यति लगाएको आउने कतिको गर्नु भएको छ? अहिले त हाम्रो हस्पिटलमा कम्पलसरी नै गरिदिएको छ होइन, भित्र आउनेहरूलाई मास्क लगाएर आउनु भनेर त्यो वालहरूमा पनि टाँसिदिनु भएको छ। अनि त्यही भएर अहिले आउने प्रायः सबै पेसेन्टदेखि लिएर पेसेन्ट पार्टीहरू, भिटरहरू सबै मास्क लगाएरै आएको हुन्छन्। डाक्टर साहब, पछिल्लो समयमा जहाँ बिरामी भर्ना गरिन्थ्यो, त्यो बिरामी भर्ना गर्ने ठाउँमा चाहिँ कोही डाक्टर साहबहरू नगएर त्यहाँ मेडिसिन चाहिँ रोबोटको द्वारा पनि पठाउने काम गरियो ठाउँमा। त्यस्तो कुनै भनौँ न व्यवस्थाहरू नर्भिक अस्पतालमा पनि गरिएको छ कि त्यहाँ हाम्रो हेल्थ जो वर्कर हुनुहुन्छ उहाँहरू नि गएर सर्भ गर्नुहुन्छ? अहिले त नर्भिक हस्पिटलले पनि अब अनलाइन सेवा पनि दिन्छ अहिले। अब सपोज बिरामीलाई अहिले बिचमा लकडाउनले गर्दा होइन, बिरामी अब हस्पिटल आउन सक्दैन थियो, अब घरबाट पनि फोन गरेर कुन डक्टरलाई देखाउनु पर्ने छ उहाँलाई फोन गरेर उहाँसँग अब त्यही मेडिकल परामर्श लिन सक्नुहुन्थ्यो उहाँहरूले होइन। अब केही सोध्नु पर्ने छ भने डक्टरलाई फोन गरेर अनि उहाँसँग एडभाइस लिन सक्नुहुन्थ्यो। डाक्टर साहब, जस्तै तपाईँ नर्भिक अस्पतालको आइसियूमा तपाईँ काम गर्नुहुन्छ, त्यो त्यहाँ काम गर्दाखेरि चाहिँ कतिको अप्ठ्यारो र कतिको सहजहरू थोरै त्यो कुराहरू बाँड्न मिल्छ? हजुर,
म सुरुमा आउँदाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो नै भएको थियो होइन आइसियुमा गर्दाखेरि, किनभने आइसियुमा क्रिटिकल पेसेन्टहरू हुन्छन् र पछि काम गर्दै जाँदाखेरि अब सबै होइन राम्ररी अब पेसेन्टहरूको बारेमा बुझेँ। अनि त्यसपछि अहिले ठिकै लाग्छ, अहिले त्यस्तो खासै अप्ठ्यारो हुँदैन। जस्तै डाक्टर दिलीप जयसवाल सरको पनि एउटा परिवार छ, आफ्नो गाउँ छ, ठाउँ छ होइन। अब यो कोभिडको महामारीको बेलामा चाहिँ प्रायः जसो चाहिँ एउटा यस्तो समय आएको थियो जहाँ सबैजना डराइसकेका थिए। त्यस्तो परिवारबाट पनि तपाईँलाई त्यस्तो फोर्सहरू कि भएन, त्यो एउटा हुन्छ नि त, बाबु किन काठमाडौँ बसेको यस्तो बेलामा, कोभिडको बेलामा चाहिँ घर आउने, किन त्यहाँ बस्ने, त्यस्तो कुनै करहरू आएको थियो डाक्टर साहबलाई? सुरुमा चाहिँ होइन कोभिड जब सुरु भएको थियो नेपालमा, जब नयाँ नयाँ छिरेको थियो होइन, त्यति बेला मलाई पनि घरबाट त्यही मम्मीले भन्नुहुन्थ्यो होइन, मम्मी अब हजुर डराउनु हुन्थ्यो। अनि त्यसपछि त्यही अहिले त्यहाँ नगर ड्युटी, अहिले घरमै आएर बस होइन, सबैजना अब त्यहाँ काठमाडौँबाट फर्किरहेछ, घरमा बसिरहेछ, अहिले मतलब रिस्की हुन्छ भनेर मलाई पनि सजेस्ट गर्नुहुन्थ्यो होइन, घरमै आएर बस भनेर। मम्मी कहिलेकाहीँ रुनु पनि हुन्थ्यो फोनमा कुरा गर्दाखेरि। अनि हाम्रो चाहिँ युजुअली होइन कुरा भइरहन्थ्यो भिडियो कलमा मम्मीसँग। अनि मम्मीले प्राय भन्नुहुन्थ्यो मतलब आऊ घर भनेर होइन, ड्युटी अहिले छोडिदेऊ। तैपनि मैले पनि मम्मीलाई सजेस्ट गर्थेँ होइन, हामी अब यत्रो डक्टर पढ्यौँ नै यही सिचुएसनको लागि, बिरामीले हेर्नको लागि, र अहिले जब बिरामीहरू अहिले मरिरहेछ होइन, अब यस्तो बेलामा चाहिँ भागेर होइन घर आएको राम्रो होइन, अहिले बिरामीले हेर्नुपर्छ भनेर मैले पनि मम्मीलाई सजेस्ट गर्थेँ होइन, उहाँले बुझाउँथे। अनि उहाँ पनि पछि ठिक मान्नुभयो। अनि पछि त्यस्तो भन्नुहुन्थेन। अनि पापाले चाहिँ त्यस्तो केही भन्नुहुन्थेन, पापाले बुझ्नुहुन्छ। मम्मीहरू चाहिँ अलिकति सफ्ट हार्टेड हुन्छ नि त, हजुर। त्यही भएर मम्मीले चाहिँ भन्नुहुन्थ्यो त्यो घर आऊ अहिले छोडिदेऊ ड्युटी भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो। मातृ हृदय अलिक कोमल नै हुन्छ पितृ हृदय भन्दा। डाक्टर साहब, जुन बेला यस्तो कोभिडको कुराहरू आएको थियो त्यतिखेर चाहिँ सबैमा एक किसिमको डर त्रास आएको थियो। धेरैजना चिकित्सकहरूले भनौँ न धेरै बिरामीहरू चाहिँ उपचार नपाएर पनि ज्यान गुमाएका छन् होइन। अब यस्तो बेलामा तपाईँले एउटा मार्मिक कुरा बताउनु भयो, यही दिनको लागि हामीले पढेका थियौँ, यही दिनका लागि हामीले समाजलाई मान सम्मान इज्जत दिएको थियो, र यही बेलामा हामीले सेवा गरेनौँ भने कसले गरिदिन्छ, यो कुरा आफैमा सराहनीय पनि छ। र डाक्टर साहब, अब थोरै हामी कोभिडको बारेमा तपाईँसँग जान्न चाहन्छौँ। हुन त धेरै कुराहरू बाहिर आइसकेको छ। आज तपाईँले हामीलाई चाहिँ हाम्रो कार्यक्रम सुनेर बसिराख्नु भएको जो श्रोताहरू हुनुहुन्छ प्रदेश नम्बर 2 मा पर्सा जिल्लामा वीरगञ्जमा जो हुनुहुन्छ, उहाँहरूलाई तपाईँ एउटा भनौँ न राजधानीबाट नर्विक अस्पतालको काम गरिरहँदाखेरि त्यो ठाउँबाट एउटा आफ्नो अनुभवमा जे अनुभव तपाईँले लागेको छ के बताउन चाहनुहुन्छ हामीलाई कोभिडको बारेमा चाहिँ, के अवेर गराउन चाहनुहुन्छ? कोभिड-19 को नै हिस्ट्रीबाट भन्छु होइन। हजुर। यो कोभिड-19 चाहिँ होइन डिसेम्बरतिर चाइनाको हुबेई प्रोभिन्स, हुबेई प्रान्तको वुहान सिटीबाट सुरु भएको थियो। अनि यो चाहिँ यो भाइरस चाहिँ डिसेम्बरमा देखिएकोले, डिसेम्बर 2019 देखिएकोले यसको नाम पनि कोभिड-19 हुन गएको थियो। अनि पछि गएर चाहिँ फेरि अब यसको नाम चेन्ज भएर सार्स कोभिड-2 राखियो। अनि त्यसपछि यो डिजिजलाई अहिले पनि कोभिड-19 भन्छ होइन। 2019 देखिएको हुनाले कोभिड-19 भनेर भनिन्छ। अनि यसमा चाहिँ मेजर सिम्टम्सहरू के हुन्छ भनेदेखि अब फिभर हुने, कफ हुने, अनि त्यसपछि सास फेर्न गाह्रो हुने, अनि बिस्तारै स्वाद थाहा नपाउने, खाएको कुराहरूको स्वाद थाहा नपाउने, गन्ध हराउने, लस अफ स्मेल हुने, अनि त्यसपछि घाँटी खसखस हुने, घाँटीमा यसले पनि केही अड्केको छ जस्तो फिल हुने, घाँटी दुख्ने, अनि जिउ एकदमै दुख्ने, टाउको दुख्ने, यीहरू अब यसको सिम्टम्सहरू भयो। अनि थकान लाग्ने होइन, यिनीहरू चाहिँ यसको सिम्टम्स भयो। अनि अब हामी अब कोभिडबाट कसरी बच्ने प्रिकसनहरू लिन सक्छौँ, त्यसमा चाहिँ अब भिडमा जाँदाखेरि मास्क लगाएर जाने होइन, बाहिर निस्किँदाखेरि मास्क लगाएर जाने। मास्कमा अब तपाईँले कपडाको मास्क पनि लाउँदा हुन्छ होइन, नभए सकेसम्म सर्जिकल मास्क छ भने सर्जिकल मास्क लाउँदा राम्रो। अनि त्यसपछि भौतिक दूरी कायम गर्ने, धेरै त्यो भिडभाडमा नजाने, सकेसम्म 2 मिटर्सको डिस्टेन्स यदि मेन्टेन गर्न सक्यो भने एकदमै बेस्ट हुन्छ, र मास्क लगाएको छ भने राम्रो हुन्छ। अनि त्यसपछि ह्यान्ड सेनिटाइज गरिराख्ने, ह्यान्ड वास गर्ने, बेला बेलामा त्यो साबुन पानीले हात धोइराख्ने,
अनि त्यसपछि एल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर हुन्छ, त्यसले पनि हात सफा गरिराख्ने। मेटल्सहरूलाई छुँदाखेरि या गाडीमा ट्राभल गर्दाखेरि होइन सामान त्यो सिटहरूलाई छोएको हुन्छ, अरू रडहरूलाई छोएको हुन्छ, त्यसले गर्दा चाहिँ अब भाइरस सपोज कोही कोभिड पोजिटिभ पेसेन्टले छोएको छ भने त्यो भाइरस चाहिँ बसिरहेको हुन्छ कति बेरसम्म। अनि अर्को हेल्दी मान्छेले छोयो भने त्यो भाइरस सर्ने चान्स हुन्छ। त्यही भएर ह्यान्ड सेनिटाइज गरिराख्ने योहरू चाहिँ प्रिकसन लिन सकिन्छ। डाक्टर साहब, हुन त कोभिडबाट बच्नलाई अनेक नाराहरू पनि सचेतना फैलाउनलाई लगाइयो, मास्क लगाऊ जीवन बचाऊ जस्तो, मास्क लगाउनुपर्छ, हात धुनुपर्छ साबुन पानीले, सुरक्षित दूरीमा सामाजिक दूरीमा बस्नुपर्छ भन्ने अनेक कुराहरू नाराबाट पनि बताइयो। सँगसँगै अहिले आएर पनि कुनै कुनै बेला चाहिँ नो मास्क नो पिसिआरको पनि नाराहरू आउँदै गरे। यसबारे के भन्न चाहनुहुन्छ? पिसिआर टेस्ट चाहिँ अहिले कन्फर्मेटरी टेस्ट हो कोरोनाको लागि। हजुर। बिचमा चाहिँ आरडिटी टेस्ट पनि हुन्थ्यो, तर आरडिटी टेस्टमा चाहिँ एकदमै फल्स पोजिटिभ आउने या फल्स नेगेटिभ आउने भएकोले त्यसलाई चाहिँ अहिले अब नगर्ने नै भनेको छ सरकारले पनि होइन, त्यस्तो हुँदैन। अहिले चाहिँ पिसिआर टेस्ट नै हुन्छ, पोलिमिरेज आरटिपिसिआर हो, रिभर्स ट्रान्सक्रिप्टेड पोलिमिरेज चेन रिएक्सन। यो चाहिँ एकदमै यसको चाहिँ सेन्सिटिभिटी राम्रो छ। यसले चाहिँ मोर देन 60% यसले राम्रो रिजल्ट दिन्छ, आरडिटीको भन्दा एकदमै राम्रो हो यो। हजुर। त्यही भएर चाहिँ पिसिआर टेस्ट अहिले बढिसकेसम्म धेरै पिसिआर टेस्ट नै गराउने भन्नुभएको छ। अन्त सरकारले पनि पिसिआर टेस्टमा फोकस गरिरहेछ, त्यो चाहिँ एकदमै राम्रो हो। डाक्टर साहब, जस्तै मास्क लगाउँदाखेरि धेरैजनालाई अप्ठ्यारो पनि भयो सास लिनलाई होइन, एलर्जी पनि भयो कतिजनालाई, यसबारे के भन्न चाहनुहुन्छ? मास्क अब घरमै बसिरहेछ भने चाहिँ मास्क लाउनु पर्दैन, तर यदि बाहिर निस्किरहेछ भिडमा गइरहेको छ भने त्यस्तोहरू चाहिँ मास्क लगाएको राम्रो, लाउनै पर्छ खास इनफ्याक्ट अहिलेको कन्डिसन अनुसार त। अनि अब जसलाई सपोज होइन एकदमै त्यो कसैले चाहिँ एउटै मास्क हप्तौसम्म लगाउँछ, तिनीहरूले चाहिँ त्यो फोहोर भइसक्यो हुन्छ, स्वेटिङ भएर पनि त्यसले गर्दा पनि अलिकति एलर्जी हुने, इन्फेक्सन हुने होइन, गाह्रो हुने त्यो पनि हुन्छ। त्यही भएर मास्क सकेसम्म अब कपडाको छ भने त्यसलाई धोएर लाउने, नभए सर्जिकल मास्क छ भने त्यसलाई फेरिराख्ने। अब सपोज फोहोर भइसकेको छ भने, यदि पसिनाले भिजिसकेको छ भने त्यस्तो छ भने त्यस्तो मास्क नलाउने, त्यसलाई चेन्ज गर्ने, नयाँ मास्क लगाउने, त्यस्तो गर्ने। अनि धेरै बुढोहरू छ भने होइन, ओल्ड एजको छ भने घरमै हुँदाखेरि खास मास्क लाउनु पर्दैन। अब बाहिर निस्किँदाखेरि भिडभाडमा निस्किँदाखेरि चाहिँ मास्क लाउनुपर्छ, घरमै बस्दाखेरि त आफ्नो यतिकै बस्दा पनि हुन्छ यदि एक्लै छ भने। डाक्टर साहब, जस्तै भनिन्छ जसको इम्युनिटी पावर कम छ उहाँहरू बढी जोखिममा हुनुहुन्छ। प्राय कसको चाहिँ इम्युनिटी पावर कम रहेको छ? इम्युनिटी पावर चाहिँ होइन अब बच्चाहरूको भयो, अनि त्यसपछि ओल्ड एज भयो, ओल्ड एज 59 इयरभन्दा माथिकोहरूलाई, त्यस्तोहरूलाई चाहिँ अलिकति तिनीहरूको इम्युनिटी पावर कम हुन्छ। अनि त्यसपछि अब इम्युनो कम्प्रोमाइज पेसेन्टहरू जस्तो भयो, एचआइभी एड्सहरू भएको पेसेन्टहरू भयो, अनि त्यसपछि कोमोर्बिडिटी भएको पेसेन्टहरू जस्तो कि हाइपरटेन्सन भएकोहरू, डायबिटिस मेलाइटस भएकोहरू, त्यस्तोहरूको चाहिँ इम्युनिटी अलिकति कमजोर हुन्छ, तिनीहरू चाहिँ अलिकति बढी प्रोटेक्सन लिनुपर्छ। डाक्टर साहब, जस्तै यो रोगले पनि त्यस्तो पेसेन्टहरूलाई बढी असर गर्छ। पछिल्लो समयमा डाक्टर साहब कोरोना भाइरस चाहिँ हावाको मार्फतबाट पनि फैलिन्छ भन्ने भ्रमका कुराहरू आएको थियो, यसबारे के भन्न चाहनुहुन्छ श्रोताहरूलाई? यस्तो हो, अब कोभिड पोजिटिभ पेसेन्ट छ भने अब तिनीहरूले स्निजिङ गर्दाखेरि यो चाहिँ एरोसोलबाट सर्ने गर्छ। अनि स्निजिङ गर्दाखेरि त्यति बेला चाहिँ अब हेल्दी पर्सन बिना मास्क लगाइकन 2 मिटरको विदिनमा छ भने त्यस्तोमा चाहिँ सर्न सक्छ यो पेसेन्ट, के भन्छ कोरोना भाइरस हावाबाट पनि। स्निजिङ गर्दाखेरि होइन त्यो भाइरस हावाको थ्रुबाट यदि 2 मिटरको डिस्टेन्समा छ भने त्यो उडेर गएर होइन अब हेल्दी पर्सनलाई पनि सर्न सक्छ। डाक्टर साहब, जस्तै भनिन्छ यसको कोरोनाको चाहिँ कुनै एउटा स्पेसिफिक औषधि आएको छैन, न भ्याक्सिन नै छ यसको उपचारमा चाहिँ के कति प्रगति भइरहेको छन् अहिले? यसको भ्याक्सिन भनौँ अथवा यसको मेडिसिनको बारेमा चाहिँ त्यस्ता केही नौलो प्रगतिका कुराहरू छन्? यसको चाहिँ अहिलेसम्म भ्याक्सिन बनेको छैन, र थुप्रै कन्ट्रीहरूमा ट्रायलमा चाहिँ छ अहिले, रसियामा, युएसतिर, चाइनातिर चाहिँ ट्रायलमा छ यसको भ्याक्सिन।
अनि यसको पार्टिकुलर त्यो ट्रिटमेन्ट गर्ने त्यो मेडिसिन पनि बनेको छैन अहिलेसम्म। तर अहिले चाहिँ होइन कति धेरै कन्ट्रीहरूमा रेमडेसिभिर भन्ने औषधि चाहिँ अब इमर्जेन्सी केसमा युज गरिरहेछ, जस्तो कि अब युएसए अनि त्यसपछि यो के भन्छ इन्डिया अनि सिङ्गापुरतिर यसलाई अथराइज पनि दिएको छ होइन, इमर्जेन्सी केसमा युज गर्न मिल्छ भनेर। डक्टर साहब जस्तै अब पार्टिकुलर मेडिसिन अहिलेसम्म आएको छैन हजुर। डक्टर साहब जस्तै धेरै कुराहरू बाहिर आइसकेको छ मिडिया तर्फबाट, सोसल मिडिया तर्फबाट चाहिँ कोभिडको बारेमा धेरै कुराहरू बाहिर आएको छ। तैपनि तपाईँले एउटा पुनरावलोकन गराइदिनु भयो हाम्रो श्रोताहरूलाई, हामीलाई यो अब पछि हाम्रो एउटा अर्को जिज्ञासाको विषय चाहिँ अब त्यहाँ तपाईँ आइसियुमा काम गरिरहँदाखेरि चाहिँ अहिले प्राय कोभिडबाट मृत्यु पनि भइरहेको छ। सुरुको दिनहरूमा नेपालमा मृत्यु नहुँदाखेरि चाहिँ यो कोरोना भन्ने नै काल्पनिक हो कि भन्ने जस्तो कुराहरू पनि आउँथ्यो, अथवा भनौँ न एउटा भाइरस विद्धहरूको पनि कुराहरू चाहिँ के आउँथ्यो भने यो कान्छो भाइरस हो कोरोना भाइरस भन्ने कुराहरू आउँथ्यो यस्तो। अब मृत्यु पनि हुन थाले होइन, केसहरू पनि बढिसके, अब त सबैले लागिसक्यो कि हो कोरोना भन्ने चिज हुँदो रहेछ, कल्पनाको कुरा मात्र होइन। र अहिले मृत्यु भइराख्दाखेरि चाहिँ के कारणले गर्दाखेरि मृत्यु भइरहेको छ डक्टर साहब? अहिले चाहिँ मृत्यु हुने कारण अब यही मैले भने अब जुन अब इम्युनो कम्प्रोमाइज पेसेन्टहरू हुन्छ होइन, तिनीहरूलाई बढी असर गर्ने गर्छ यो कोरोना भाइरसले। अनि तिनीहरूले नै त्यो मर्ने चान्स पनि अनि तिनीहरूले बढी हाई हुन्छ। अनि कोमोर्बिडिटिज भएको पेसेन्टहरूलाई अब सपोज कोभिड पोजिटिभ छ प्लस तिनीहरूलाई हाइपरटेन्सन पनि छ या डिएम डायबेटिक मेलाइटिस पनि छ, निमोनियाबाट पनि मर्ने कुराहरू आइरहेको छ बाहिर। यो कोभिड पेसेन्टलाई प्राय सबलाई निमोनिया हुन्छ नि हजुर। डक्टर साहब जस्तै तपाईँ अब आइसियुमा कार्यरत रहँदाखेरि चाहिँ त्यहाँ चाहिँ इन्जेक्सन रेमडेसिभिरको कतिको प्रयोग भएको देखिराख्नु भएको छ? हाम्रोमा चाहिँ अब जो पेसेन्टलाई अक्सिजनको आवश्यकता छ होइन, अनि त्यसपछि पेसेन्ट अलिक क्रिटिकल छ त्यस्तोलाई चाहिँ रेमडेसिभिर युज गर्छौँ हामीले। रेमडेसिभिर जेनरली होइन अब इन्ट्राभेनस अब आइभी युज गर्छौँ। फर्स्टमा चाहिँ अब 200 mg स्ट्याटमा दिएर अनि त्यसपछि 100 mg ओडी दिन्छौँ। अनि जेनरली अब पेसेन्टको हेरी अब कुनै कसैले 5 दिन पनि चलाउँछ, कसैले 7 दिन पनि चलाउँछ, पेसेन्टको कन्डिसन हेरी हजुर। प्राय अब नर्मल पेसेन्टलाई चाहिँ यो युज गर्दैनौँ हामीले। प्राय अब क्रिटिकल पेसेन्टहरू जस्तो कि अक्सिजन चाहिने पेसेन्टहरू भयो, अनि त्यसपछि अरू कोमोर्बिडिटिजहरू छ तिनीहरूलाई, अब एजेडहरू छ तिनीहरूलाई चाहिँ कन्सेन्ट लिएर अनि रेमडेसिभिर युज गर्छौँ। किनभने यो पनि अब यसकोमा एकदमै त्यो ट्रिट नै गर्छ भनेर अहिलेसम्म एप्रुभ भएको छैन, प्रुभ भएको छैन। यसलाई चाहिँ अब एज ए ट्रायल धेरै कन्ट्रीमा अब एज ए ट्रायल युज गर्यो अनि राम्रो इफेक्ट देखायो, युएसएतिर होइन अनि चाइनातिर अनि त्यसपछि अरू पनि थुप्रै कन्ट्रीहरूमा राम्रो इफेक्ट देखाएको हुनाले नेपालमा पनि यसको युज भइरहेछ र नेपालमा पनि राम्रै इफेक्ट देखाएको छ। हाम्रै पनि आइसियुमा धेरै पेसेन्टहरूमा युज गरेर रेमडेसिभिर अहिले पनि युज भइरहेछ र राम्रो इफेक्ट देखाएको छ। अब सुरुमा कतिलाई होइन 40 हाई फ्लो अक्सिजन दिएर 40 लिटर 50 लिटर दिएर तिनीहरूको सेचुरेसन मेन्टेन हुँदैन थियो, पछि रेमडेसिभिर स्टार्ट गरेर पछि तिनीहरूको अक्सिजन सेचुरेसन पनि लो अक्सिजन दिएर नै मेन्टेन हुन थाल्यो हजुर। आदरणीय श्रोताहरू धेरै पेसेन्टहरू छ। आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आज हामीसँग चाहिँ डाक्टर दिलीप जयसवालजी हुनुहुन्छ। अब यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्विच 96.4 मेगाहर्ज। अरे ऐसे त दुख बहुत एक बाटे जिंदगी। का भइल काका, काय उदास बैठल बानी? का कोही बबी दर्द के मारे बुझाता मुड़ी फाटता। तोहरा काकियों के तबीयत खराब बा, साफा दुनु बेकट परेशान हैरान हो गई बानी सन। ए काका, इतने बात ला परेशान बानी? सीधे चलना जाई नेपाल इंडो हॉस्पिटल। नेपाल इंडो हॉस्पिटल काहे बबी, उमे का होला? काहे कि नेपाल इंडो हॉस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला। अच्छा बबी, वहाँ काठी के सुविधा बा? तो सुनी काका, वहाँ मिले वाला सुविधा आ उपचार सब पैरालाइसिस, ब्रेन हैमरेज, स्पाइन इंजुरी, स्पाइन ट्यूमर लगायत के नसा संबंधी रोग के उपचार, मुटु हाड जोड़ने, स्त्री तथा प्रसूति रोग संबंधी उपचार, वही तरह छाती तथा पेट, छाला, नाक, कान, घाटी संबंधी समस्या के उपचार सहज रूप में होखेला। इतने कहा, वहाँ तो फुल बॉडी चेकअप, आधुनिक आईसीयू तथा एनआईसीयू, वेंटिलेटर, वीडियो एक्सरे, डिजिटल एक्सरे, ईसीजी, इको
इकोकार्डियोग्राफी, सीआम मेसिन लगायत के सेवा सब एकै जगह मिलेला। आई हॉस्पिटल कहाँ बा? नेपाल इन्डो हस्पिटल भंसरा रोड रजत जयन्ती चोक में बा। आ संपर्क नम्बर 051 52 0075 आ 52 0077। नेपाल इन्डो हस्पिटल 24 घण्टा अपने की सेवा में। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। फोन नम्बर 980118 0957 र 980148 10730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। नेशनल इन्फोटेक कलेज प्राउडली अनाउन्सेस एडमिशन ओपन। विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्यातिप्राप्त प्रोफेसरहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको। शान्त र विशिष्ट अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको, एयर कन्डिसन ल्याब, वेल इक्विप्ड लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको। ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरशिपको व्यवस्था भएको यस नेशनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुला गरेको छ। प्री रेजिस्ट्रेसनका लागि नेशनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिल अप गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क नेशनल इन्फोटेक कलेज, कवि शिरोमणि टोल, इनर बाइपास, बिरगंज। फोन नम्बर 051 41 72 00। NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results. ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि। ए हजुर, सुन्नुस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौँ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हार्ट जोड्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय आस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियुको सुविधा, इको, भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, पानीटंकी 8, बिरगंज ब्यारेक रोड। वेबसाइट prabhuhospital.org। फोन नम्बर 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव। Birgans College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077. 100% सम्म स्कलरशिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त बिरगन्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुला गरेको छ। अनलाइन फर्म www.birganscollege.com अथवा बिरगन्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ। सुविधा सम्पन्न यस बिरगन्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कशप र इन्डस्ट्रियल टुरको फ्यासिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको, रेगुलर इन्टरनल इभ्यालुएसन एक्जामिनेसन, वेल क्वालिफाइड र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ, साथै जब प्लेसमेन्टको ग्यारेन्टी। मर्निङ डे र इभिनिङ शिफ्टमा कक्षा सञ्चालन हुँदैछ। संस्कार सहितको शिक्षाका लागि सम्पर्क बिरगन्ज कलेज प्राली, श्रीपुर 11 बिरगन्ज। सम्पर्क नम्बर 051 53 43 60, मोबाइल नम्बर 98550 26 705 र 98550 28 388। रेडियो सान्वी 96.4।
स्वागत छ यहाँहरूलाई कार्यक्रम डक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि र आज हामी कार्यक्रममा कुरा गर्दैछौँ डाक्टर दिलीप जयसवालज्यूसँग। उहाँले पनि यो छोटो व्यापारिक विश्रामपछि आउनु स्वागत गरौँ। डाक्टर साहब स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। धन्यवाद। डाक्टर साहब हामी कुरा गर्दै थियौँ इन्जेक्सन रेमडेसिभिरको प्रयोग जुन अहिले कोरोनामा गरिँदैछ। अब थोरै हामीले के जान्न चाहेको भने डाक्टर साहब, हुन यो रेमडेसिभिर इन्जेक्सन चाहिँ अर्कै कारणको लागि बनाइएको थियो सुरुमा, यो के को लागि बनाइएको थियो डाक्टर साहब, र अहिले यसको चाहिँ हामी प्रयोग कोभिडमा गरिराखेका छौँ? सुरुमा चाहिँ रेमडेसिभिर हेपाटाइटिस सी को लागि बनाइएको थियो, हेपाटाइटिस सी को ट्रिटमेन्टको लागि। तर त्यसमा चाहिँ खासै यो इफेक्टिभ देखिएन। अनि पछि इबोला भाइरस पनि आयो, रेसस मङ्कीबाट सर्ने चाहिँ। अनि इबोला भाइरसमा पनि यसको ट्रिटमेन्टको लागि पनि युज गरेका थिए, तर त्यसमा पनि खासै इफेक्टिभ देखेन। अनि अहिले चाहिँ अब कोभिडमा युज भइरहेको छ, कोभिड ट्रिटमेन्टको लागि। हजुर डाक्टर साहब, जस्तै पछिल्लो समयमा डाक्टरहरूमाथि दुर्व्यवहार पनि भयो ठाउँमा, जसले आफ्नो ज्यानको जोखिम राखेर दिनरात काम गरिराखे होइन, र जो दिनरात खटिराखे उहाँहरूको मनोबल पनि बिचबिचमा कम भयो होइन। कहिले प्रशासनबाट त कहिले जनताबाट पनि यस्तो दिनहरू आए, र कुनै ठाउँमा डाक्टरहरूबाट पनि लापरवाही भएको छ, नभएको होइन। अब यस्तो बेलामा तपाईँ एउटा डाक्टरको रूपमा कार्यरत गरिरहँदाखेरि कस्तो महसुस गर्नुहुन्छ आफूलाई? त्यही त मैले पनि होइन, अब न्युजहरूमा सुन्थेँ होइन, अब डक्टरहरूलाई यो ठाउँमा पिट्यो, मतलब त्यो गर्यो, दुर्व्यवहार गर्यो। त्यो चाहिँ एकदमै निन्दनीय कार्य हो। त्यो चाहिँ गर्नु हुँदैन। अब यस्तो पेन्डेमिकको बेलामा डक्टरहरूले दिनरात खटेर होइन, अब बिरामीहरूको उपचार गरिरहेछ, घरमा नगइकन झन् होइन दिनभर रात खटेर बिरामीहरूको सेवा दिइरहेछ। त्यस्तोमा पनि अब डक्टरहरूलाई पिट्ने, त्यसपछि हस्पिटलहरूमा तोडफोड गर्ने, त्यो चाहिँ एकदमै नराम्रो काम हो। त्यो चाहिँ त्यस्तो अब गर्नु हुँदैन। अब बुझ्नुपर्छ पेसेन्ट पार्टीहरूले होइन, यस्तो पेन्डेमिकको बेला पनि यति दुःख गरेर डक्टरहरूले सेवा दिइराख्नु भएको छ। हाम्रो लागि नै हाम्रो ट्रिटमेन्ट गरिराख्नु भएको छ। उहाँहरूले झन् रेस्पेक्ट गर्नुपर्छ। तर अब त्यस्तो गर्नु हुँदैन, त्यो चाहिँ नराम्रो काम हो। हजुर डाक्टर साहब, प्राय जो डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूको चाहिँ प्राय एउटा भनौँ न एउटा आफ्नै क्षेत्रमा चाहिँ उहाँहरू लाग्नुहुन्छ होइन, तर तपाईँ एउटा डाक्टर भएर पनि समाज सेवामा पनि यहाँको रुचि भएको देखिन्छ। यो रुचि हुनुमा के कारण होला डाक्टर साहब? यो चाहिँ अब म सानोदेखि पनि अलिकति हेल्प गरौँ अरूलाई, त्यस्तो नेचरको छु म। अनि म चाहिँ अब के, अब नेपाल अब यसो पनि अब गरिब कन्ट्री नै हो हामी। त्यही भएर अब कति नेपालमा चाहिँ कति धेरै मान्छेहरू त खाना नपाएर पनि मरिरहेको हुन्छ। अब कतिलाई टाइममा उपचार नपाएर पनि ज्यान गुमाउनु परिरहेको हुन्छ। त्यही भएर यो कोभिडको बेला पनि हामी न्युजमा धेरै हेर्न सक्छौँ। अहिले कति मान्छेहरू खाना नपाएर होइन एकदमै त्यो रोइरहेको हुन्छ। अहिले उता के भन्छ, अब बस पार्कतिर अब लाइनमा बसाएर पनि अब खाना बाँडिरहेको, थुप्रै मतलब अब सोसल कामहरू गरिरहेको। त्यसले पनि मलाई पनि अब प्रोत्साहन दिने, अब मद्दत गर्नुपर्छ भन्ने लाग्छ। र म पनि अब अरूलाई मद्दत गर्दाखेरि आफूलाई पनि खुसी लाग्ने यस्तो हुन्छ। डाक्टर साहब, केही यस्तो पनि देखियो होइन, सानो कुराहरू दिएर होइन त्यो ठुलो त्यो विज्ञापन पनि गर्ने होइन, एउटा देखावटी सहयोग पनि देखियो। त्यसबारे के भन्न चाहनुहुन्छ? कोही चाहिँ होइन अब आफ्नो विज्ञापनको लागि नै सहयोग गर्नु, त्यो चाहिँ एकदमै नराम्रो बानी हो। त्यो चाहिँ गर्नु हुँदैन। अब सहयोग गर्नुपर्छ होइन, अब त्यही सहयोग चाहिँ गर्नुपर्छ। अब विज्ञापनको लागि नै आफ्नो त्यो पपुलारिटीको लागि सहयोग गर्ने, त्यो फोटो खिच्ने, त्यो चाहिँ नराम्रो कुरा हो। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज कार्यक्रममा हामी डाक्टर दिलीप जयसवालज्यूसँग कुराकानी गरिरहेका छौँ। र अब भने डाक्टर साहबसँग चाहिँ हामी थोरै अब निमोनियाको बारेमा चाहिँ जान्नेछौँ। डाक्टर साहब, यो साधारण भाषामा भन्नु पर्दाखेरि चाहिँ निमोनिया भनेको के होला? अब निमोनिया भनेको चाहिँ के हो भनेदेखि हाम्रो लङ्समा अब टाइनी स्याक्सहरू हुन्छ, जसलाई चाहिँ एल्भियोलाई भन्छ। त्यसको चाहिँ इन्फ्लामेसन हुने, त्यो चाहिँ त्यो कन्डिसनलाई चाहिँ निमोनिया भनिन्छ। अर्थात् फोक्सोमा चाहिँ सङ्क्रमण भएर हुने एउटा अवस्था। हजुर, फोक्सोमा सङ्क्रमण हुने अवस्थालाई चाहिँ निमोनिया भन्छ। अब यसमा चाहिँ अब के लक्षणहरू देखिन्छ भने खोकी हुने, अब सुक्खा खोकी या प्रोडक्टिभ कफ, अब खोक्दाखेरि स्प्युटम आउने, त्यस्तो कफ हुने, त्यसपछि ज्वरो आउने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने,
योहरू चाहिँ अब यस्तो लक्षणहरू देखिन्छ निमोनियामा। डाक्टर साहब भनिन्छ यसको यो बच्चाहरूलाई कारणहरू- बढी हुन्छ, तर यो अहिले आएर चाहिँ ठुलोहरूमा पनि देखिन थाल्यो। के यो बच्चा र ठुलो जोसुकैमा पनि हुन सक्छ? हजुर यो बच्चा र ठुलो जोसुकैमा पनि हुन सकिन्छ। र अहिले यो कोभिड-19ले गर्दा चाहिँ होइन कोरोना लागेको व्यक्तिहरूमा चाहिँ अझै झन् धेरै देखिन्छ निमोनिया। सबैमै देखिन्छ भन्ने हुँदैन, तर धेरैमा चाहिँ अहिले यो कोरोना लागेको व्यक्तिहरूमा निमोनिया देखिरहेको हुन्छ। अब निमोनिया अब सिम्टम्स सोधेर पनि थाहा पाउन सकिन्छ, अब नभए इन्भेस्टिगेसनहरू गरेर जस्तो कि एक्सरेबाट पनि थाहा पाउन सकिन्छ। एक्सरे सिटी गरेर यता सिटी लङ्सको गरेर त्यसमा कन्सोलिडेसन देखिन्छ, त्यस्तोहरूले पनि थाहा पाउन सकिन्छ निमोनिया भएको नभएको। डाक्टर साहब जस्तै अब यो निमोनिया भनेको जुनसुकै उमेरमा पनि हुन सक्ने एउटा रोग रहेको छ। प्राय जसो कुन उमेरले यसले बढी सताउँदो रहेछ? प्राय जस्तो पहिला त बच्चाहरूमा देखिन्थ्यो, तर अहिले यो कोरोनाले गर्दा अहिले सबै उमेरको मान्छेलाई देखिन्छ। र अहिले चाहिँ अब इम्युनो कम्प्रोमाइजहरू छ भन्ने, जस्तो कि अब HIV एड्सहरू भयो होइन, अनि बुढोहरू एल्डरली पेसेन्टहरू भयो, अनि त्यसपछि स्मोकिङ गर्नेहरूलाई बढी लाग्ने, यसको चाहिँ रिस्क फ्याक्टरहरू भयो यिनीहरू। डाक्टर साहब जस्तै यो निमोनिया भइसकेपछि भनिन्छ सास लिन अप्ठ्यारो हुने, छातीमा दुखाइ एउटा हुने कुराहरू पनि एउटा शङ्का लाग्दो हुन्छ। तर यो छाती दुख्ने, सास फेर्न अप्ठ्यारो हुने दमको रोगमा पनि हुन्छ, अनि कसरी यहाँले छुट्याउनुहुन्छ कि यो निमोनिया हो कि दम हो? अब तिनीहरूको अब एक्सरे गर्ने, एक्सरे सिटी स्क्यानबाट हजुर छुट्याउन सकिन्छ। हजुर एक्सरे यो निमोनिया हो कि अब अस्थमा हो। अनि त्यसपछि चेस्ट अस्कल्टेट गर्ने, चेस्ट अब स्टेथोस्कोपले सुन्ने, यिनीहरूबाट पनि छुट्याउन सकिन्छ निमोनिया हो कि अस्थमा हो। डाक्टर साहब यो निमोनियाको चाहिँ एउटा भनौँ न बचाउनलाई चाहिँ के उपाय हामीले अवलम्बन गर्नुपर्ने हुन्छ? निमोनियाबाट बचाउनले अब त्यही अब स्मोकिङहरू नगर्ने, अनि त्यसपछि अब यसको रिस्क फ्याक्टर हुन्छ अब होइन, जस्तो कि स्मोकिङहरू भयो, अनि त्यसपछि अब एजिङ के भन्छ धेरै त्यो बुढोहरूले पनि लाग्छ। मतलब स्मोकिङ नगर्ने, अनि त्यसपछि सकेसम्म धुवाधुलोमा चाहिँ कम जानु पर्यो। हजुर डाक्टर साहब जस्तै अब तपाईँहरूको आइसियुमा चाहिँ अहिले हाम्रो सम्पर्कविहीन भएको छ डाक्टर साहबसँग चाहिँ हामी पुनः उहाँले चाहिँ जोड्ने प्रयास गरिरहेका छौँ। एउटा यो प्राविधिक गडबडी भएको छ। अहिले हामी उहाँसँग चाहिँ निमोनिया भन्ने विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ। डाक्टर साहबले चाहिँ निमोनिया भनेको चाहिँ एउटा फोक्सोको सङ्क्रमण हुने अवस्था हो। यसमा चाहिँ छाती दुख्ने, सास फेर्न अप्ठ्यारो हुने र सँगसँगै खोकी लाग्ने, खोकी पनि कुनै बेला खोकीमा चाहिँ खखार आउन सक्ने हुन्छ भने कुनै बेला खोकीमा सुक्खा पनि हुनसक्छ। र अब चाहिँ हामी डाक्टर साहबसँग चाहिँ निमोनियाको बिरामीहरू आउँदाखेरि भनौँ एउटा आइसियुमा राख्दाखेरि चाहिँ कसरी यहाँहरूले उपचार गर्नुहुन्छ डाक्टर साहब? निमोनियाको पेसेन्टहरूलाई हजुर आइसियुमा राख्दाखेरि कसरी उपचार गर्नुहुन्छ? आइसियुमा अब राख्दाखेरि त्यसो पनि क्रिटिकल पेसेन्ट हुने भयो, तिनीहरूले अक्सिजन चाहिन्छ, अनि तिनीहरूलाई अब अक्सिजन थेरापी गर्ने, अक्सिजन दिने, अक्सिजन चाहिने पेसेन्टहरूलाई। अनि त्यसपछि यसमा चाहिँ स्टिरोइडहरूले पनि राम्रो इफेक्ट गर्छ, अनि डेक्सामिथोसन युज गर्ने स्टिरोइडहरूले पनि राम्रो काम गर्छ। अनि त्यसपछि अब यसको कारण हेर्ने, अब ब्याक्टेरियल हो भने कारण है, ब्याक्टेरियल निमोनिया हो भने एन्टिबायोटिक्सहरू दिने, इरिथ्रोमाइसिनहरू भयो, अब सिफेलोस्पोरिनहरू जस्तो कि थर्ड जेनेरेसन सिफेलोस्पोरिन कमन युज गर्छौँ, फ्ल्याक्जनहरू युज गर्ने। त्यसपछि यिनीहरूले ट्रिटमेन्ट गर्ने। डाक्टर साहब कहिलेकाहीँ चाहिँ निमोनियाको बिरामीहरू जो हुनुहुन्छ कहिलेकाहीँ चाहिँ गाउँघरमा अथवा भनौँ न जुनसुकै ठाउँमा चाहिँ पसलहरूमा चाहिँ औषधि पसलहरूमा नै उपचार गर्दा ढिलो गरिन्छ। यस्तो भनौँ न एउटा ढिलो आउने केसहरू कतिको देख्नु भएको छ? ढिलो आउने केसहरू पनि हुन्छन् हजुर। कतिको चाहिँ लङ्स एकदमै त्यो बिग्रिसकेका हुन्छ होइन आउँदाखेरि। हजुर त्यस्तोमा चाहिँ अब कतिलाई चाहिँ इन्टुबेट गर्नुपर्ने अवस्था हुन्छ, अक्सिजन सेचुरेसन नै मेन्टेन भइरहेको हुँदैन, तिनीहरूले चाहिँ भेन्टिलेटरमा राखेर तिनीहरूको अक्सिजन पुर्याउने त्यस्तो पनि कन्डिसन हुन्छ कति धेरैको सेचुरेसन नपुगेर। डाक्टर साहब अहिले यो भनौँ न महामारीको बेलामा चाहिँ बिरामीहरूले नेबुलाइज गर्नु हुँदैन भन्ने पनि भनिँदै थियो। यहाँहरूले चाहिँ त्यो नेबुलाइज नगर्नुको चाहिँ कारण के थियो?
भन्नुमा? नेबुलाइज गर्दाखेरि सपोज अब कोभिड पोजिटिभ पेसेन्ट छ भने त्यो भाइरस झन् सर्ने भयो, स्प्रे हुने भयो, अब सराउन्डिङमा स्प्रे भएर अरूहरूलाई अब सराउन्डिङमा भएको मान्छेहरूलाई अब हेल्थ केयर जो अब हेल्थ प्रोफेसनलहरू छ भने या पेसेन्टहरू नर्मल पेसेन्टहरूले तिनीहरूलाई सर्ने भयो। त्यही भएर चाहिँ सकेसम्म नेबुलाइज नगर्ने भन्नुहुन्छ या बाइपेप मेसिनमा नराख्ने त्यो सब भन्नुहुन्छ। डाक्टर साहब जस्तै निमोनियाको बिरामीहरू चाहिँ भनौँ न सानो बच्चा चाहिँ कहिलेकाहीँ चाहिँ निमोनियाबाट पनि ग्रसित हुँदाखेरि त्यस्तो बेलामा चाहिँ निमोनियाबाट बचाउनलाई चाहिँ बच्चाहरूले एक किसिमको चाहिँ घरेलु मसाजहरू गर्ने होइन, घरेलु त्यो तेलहरू लसुनहरू पकाएर चाहिँ त्यो मल्ने काम गरिन्छ। यसले कुनै घाटा गर्छ कि गर्दैन? मसाज गर्दा त घाटा गर्दैन। निमोनिया पेसेन्टहरूले यहाँ पनि अब फिजियोथेरापी गर्न लगाउँछ हामीले नि, चेस्टको मसाज गर्ने, चेस्टमा त्यो फिजियोथेरापी गर्ने। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ एस्पिटमहरू अब निस्किने, त्यसपछि फिजियोथेरापी गर्दा राम्रो हुन्छ। चेस्ट मसाज गर्ने यस्तोहरूले झन् फाइदै गर्छ यस्तोहरू। डाक्टर साहब यस्तो बेलामा चाहिँ ब्रेस्ट फिडिङको चाहिँ रोल के हुन्छ? ब्रेस्ट फिडिङको एकदमै राम्रो रोल हुन्छ होइन। निमोनिया लागेको यदि छ भने या बच्चाहरू छ भने तिनीहरूले एकदमै ब्रेस्ट फिड गराउनुपर्छ। अहिले एक्सक्लुसिभली चाहिँ होइन 6 मन्थ जति त ब्रेस्ट फिड गराएको एकदमै राम्रो मानिन्छ। जति ब्रेस्ट फिड गरायो त्यति राम्रो बच्चाहरूको लागि। तिनीहरूले निमोनिया पनि अलि रिस्क अलिक कम हुन्छ यदि ब्रेस्ट फिड गराइरहेछ भने बच्चाहरूलाई। यसको एकदमै राम्रो रोल, ब्रेस्ट फिड गराएको एकदमै राम्रो रोल हो निमोनिया बच्चाहरूलाई। डाक्टर साहब अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म रेडियो सान्वी र तपाईँले धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएकोमा। र सँगसँगै रेडियो सान्वी सुनिराख्नु भएको सबै श्रोताहरूलाई म के भन्न चाहन्छु, अहिले यो कोभिड-19 पेन्डेमिकको बेलामा सबैजना चाहिँ बाहिर निस्किँदाखेरि सकेसम्म मास्क लाएर निस्किने, त्यसपछि 2 मिटरको डिस्टेन्स मेन्टेन गर्ने, अरू बिरामी के भन्छ मान्छेहरूसँग भिडमा नजाने सकेसम्म, त्यसपछि ह्यान्ड वास रेगुलरली गरिराख्ने, साबुन पानीले हात धोइराख्ने, बाहिरबाट घर फर्किँदाखेरि साबुन पानीले हात धोएर अनि त्यसपछि भित्र छिर्ने, त्यसपछि अनि अरू चाहिँ खाँदाखेरि पनि साबुन पानीले हात धोएर खाने, त्यही सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने यिनीहरूले। हस् त अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद तपाईँले पनि, रेडियो सान्वीले पनि धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले कुराकानी गऱ्यौँ डाक्टर दिलीप जयसवालज्यूसँग। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।